आजको यस भिडियोमा हामी यो लिमिटिङ रिएजेन्टको बारेमा हेर्दैछौँ र एक्चुअली यो लिमिटिङ रिएजेन्ट के हो र यो लिमिटिङ रिएजेन्टमा थ्योरी त केही पनि छैन। न्युमेरिकल मेन हाउ टु सल्भ न्युमेरिकल अफ लिमिटिङ रिएजेन्ट त्यो हेर्दैछु। तर यो लिमिटिङ रिएजेन्ट यो बुझ्नुभन्दा यो पढ्नुभन्दा अगाडि मोल कन्सेप्ट क्लियर हुनु पर्यो, नभए यो न्युमेरिकल सल्भ त हुन्छ। यो न्युमेरिकल यहाँ लेखेको छ, यो सबैलाई सल्भ गर्न आउँछ, तर अर्को न्युमेरिकल दियो भने फेरि सल्भ गर्न आउँदैन। किन आउँदैन? यो कन्सेप्ट क्लियर छैन। त्यही भएर मोल कन्सेप्ट क्लियर हुनु पर्यो। मोल कन्सेप्टको मैले भिडियो बनाइदिइसकेको छु। पहिला मोल कन्सेप्ट क्लियर छैन भने पहिला त्यो भिडियो हेर्ने, त्यस पछाडि यो लिमिटिङ रिएजेन्ट हेर्नु पर्यो। र एक्चुअली के हो लिमिटिङ रिएजेन्ट त पहिला यो इक्जाम्पलबाटै म सल्भ गर्दैछु। यसको डिफिनेसनतिर नजाउँ। CaCO3 क्याल्सियम कार्बोनेटलाई केसँग रियाक्सन गरेको छ? प्योर 100% प्योर छ। इम्प्युरिटीको केसमा अर्को न्युमेरिकलमा सल्भ गर्ने। हाइड्रोक्लोरिक एसिड HCl सँग रियाक्सन गरेर के प्रडक्ट बनाउँदैछ? CaCl2। या के बन्छ? CaCl2 H2O प्लस Cl2 पहिला गिभन CO2 कार्बन डाइअक्साइड प्रडक्ट। यदि यो प्रडक्ट दियो भने अब पहिला के यो गिभन केमिकलको बीचमा ब्यालेन्स केमिकल इक्वेसन लेख्नु पर्यो। पहिला ब्यालेन्स केमिकल इक्वेसन चाहियो। भनेपछि यहाँ कतिवटा क्लोरिन छ? यहाँ दुईटा, यहाँ एउटा छ, ब्यालेन्स छैन। यदि यहाँ मैले 2 हाल्दिएँ भने यो केमिकल इक्वेसन ब्यालेन्स भयो। र यो ब्यालेन्स केमिकल इक्वेसन रियाक्टेन्टको बीचमा पहिला ब्यालेन्स केमिकल इक्वेसन लेख्नु पर्यो। र ब्यालेन्स केमिकल इक्वेसन भयो भने यो कति छ? त्यही मोल कन्सेप्ट क्लियर हुनु पर्यो। यो 1 मोल छ। यहाँ दुईटा मोलिक्युल छ भने यो 2 मोल छ। अनि क्याल्सियम क्लोराइड यो कति छ? 1 मोल छ। वाटर कति छ? 1 मोल छ। CO2 कति छ? 1 मोल छ। 1 मोल छ। र क्याल्सियम कार्बोनेटको मोलिकुलर वेट क्याल्सियमको 40, कार्बनको 12, अक्सिजनको 16 मल्टिप्लाई 3 गर्यो भने कति हो? 100। र यदि ग्राम मोलिकुलर वेटमा एक्सप्रेस गरे भने 100 ग्राम। HCl हाइड्रोक्लोरिक एसिड क्लोरिनको 35.5 अनि हाइड्रोजनको 136.5 मल्टिप्लाई कतिवटा छ? दुईटा छ भने 73 ग्राम मोलिकुलर वेट। क्याल्सियम क्लोराइडको कति? 111 ग्राम। वाटर एउटाको कति हो? 18 ग्राम 1 मोलको। CO2 कति हो? 44 ग्राम। र यो चाहिँ ग्यास प्रोडक्ट छ। ग्यास प्रोडक्ट छ भने 1 मोल भनेको कति हुन्छ? 1 मोल कुनै पनि ग्यास छ भने 22.4 लिटर हुन्छ। यो पनि थाहा हुनु पर्यो। कहिलेकाहीँ भोल्युम क्याल्कुलेट गर्न भन्छ। भनिदियो भने यो स्ट्यान्डर्ड पहिला गिभन केमिकल इक्वेसनको बीचमा यो ब्यालेन्स केमिकल इक्वेसन लेख्नु पर्यो। र यहाँ के बुझ्नु पर्यो? अब यदि 100% प्योर क्याल्सियम कार्बोनेट छ भने त्यसलाई 100% प्योर 73 ग्राम HCl चाहिन्छ कम्प्लिट। दुईटै 0, यो केही पनि बच्दैन। यो 100% रियाक्सन भयो, पुरै सकिन्छ। सकियो भने 111 ग्राम क्याल्सियम क्लोराइड दिन्छ, 18 ग्राम वाटर दिन्छ, 44 ग्राम CO2 दिन्छ, यानि कि 22.4 लिटर दिन्छ। तर क्वेसनले के भन्यो? यहाँ क्वेसनमा कति छ? 5 ग्राम CaCO3 क्याल्सियम कार्बोनेट छ। र अर्को कन्टेनरमा कति होला कि 5 ग्राम HCl छ। यहाँ 5 ग्राम हाइड्रोक्लोरिक एसिड छ। 100% प्योर छ। यो 100% प्योर छ, इम्प्युरिटी छैन। अनि यसमा क्याल्सियम कार्बोनेट कति छ? यो पनि 5 ग्राम छ। 5 ग्राम छ। 5 ग्राम छ। र यो पनि 100% प्योर छ। दुईटालाई मिसाइदियो भने विच वान इज लिमिटिङ रिएजेन्ट भन्छ। लिमिटिङ के हो? अब यो चाहिँ गिभन कन्डिसन क्वेसन यो। तर एनटिपीमा या एसटिपीमा एनटिपी
और एसटीपी मा बैलेन्स केमिकल इक्वेसन यो रहेछ र 100% प्योर हुँदाखेरि के भइदियो 100 ग्राम CaCO3 ले कति ग्राम HCl सँग रियाक्सन गर्ने रहेछ 73 ग्राम HCl। यो स्ट्यान्डर्ड इक्वेसनबाट हामीले रिलेसन लिनु पर्यो भनेको 100 ग्राम CaCO3 इज केमिकल्ली इक्विभ्यालेन्ट टु 73 ग्राम अफ HCl। 100 ग्राम क्याल्सियम कार्बोनेटले कति ग्राम HCl सँग रियाक्सन गर्छ 73 ग्राम सँग भनेपछि 1 ग्राम HCl ले 1 ग्राम CaCO3 ले कति ग्राम सँग रियाक्सन गर्छ 73/100 र यदि हामीलाई कति ग्राम CaCO3 गिभन छ 5 ग्राम छ यो चाहिँ स्ट्यान्डर्ड इक्वेसनबाट रिलेसन 1 ग्राम CaCO3 ले 73/100 ग्राम HCl सँग रियाक्सन गर्छ भनेपछि 5 ग्राम क्याल्सियम कार्बोनेटले चाहिँ कति ग्राम HCl सँग रियाक्सन गर्छ यदि त्यो निकाल्ने भने 5 ग्राम CaCO3 इज केमिकल्ली इक्विभ्यालेन्ट टु 73 मल्टिप्लाई 5/100 इक्वल्स टु केमिकल्ली इक्विभ्यालेन्ट टु यो कति आयो 3.65 ग्राम HCl 3.65 ग्राम HCl सँग रियाक्सन गर्ने रहेछ। अनि यहाँ कन्सेप्ट के बुझ्नु पर्यो यो 5 ग्राम HCl क्याल्सियम कार्बोनेट लाई कम्प्लिट रियाक्सन हुन अनि 5 ग्राम क्याल्सियम कार्बोनेटलाई कम्प्लिट रियाक्सन हुन 3.65 ग्राम HCl भए पुग्छ। यो 3.65 ग्राम HCl ले यो 5 ग्राम CaCO3 लाई कम्प्लिट रियाक्सन गर्दिन्छ भनेपछि कम्प्लिट रियाक्सन गर्न यो 5 ग्राम CaCO3 5 ग्राम क्याल्सियम कार्बोनेटलाई कम्प्लिट रियाक्सन गर्न 3.65 ग्राम HCl चाहिने रहेछ। यसमा के हुन्छ 100% रियाक्सन हुन्छ यो कम्प्लिट रियाक्सन हुन्छ। मे बुझ्ने यति मात्रै हो स्ट्यान्डर्ड इक्वेसन लिने र यहाँबाट लिमिटिङ पहिला के क्वेसन सोधेको हेर्नु परेन 100 ग्राम 73 ग्राम यो ब्यालेन्स इक्वेसनमा एनटीपी एसटीपी मा यो आयो आइदियो भने 100 ग्राम क्याल्सियम कार्बोनेट केमिकल्ली इक्विभ्यालेन्ट 73 ग्राम अफ HCl भनेको 100 ग्राम क्याल्सियम कार्बोनेटले कम्प्लिट रियाक्सन 73 ग्राम HCl सँग गर्छ 1 ग्रामले कतिसँग गर्छ 73/100 र 5 ग्राम क्याल्सियम कार्बोनेटले कति ग्रामसँग गर्छ HCl सँग रियाक्सन गर्छ 3.65 भनेपछि यो 5 ग्राम क्याल्सियम कार्बोनेटलाई यहाँबाट कति ग्राम मैले झिकेर लगेर हाल्दिए HCl 3.65 ग्राम यो त सकियो यो सकियो 3.65 ग्राम सकियो बच्यो यहाँ के भनेपछि 3.65 ग्राम मात्रै HCl ले रियाक्सन गर्यो तर यो 5 ग्रामै सकियो भने HCl त बच्यो यहाँ बाँकी HCl कति छ जम्मा 5 थियो रियाक्सनमा कति मात्रै युज भयो 3.65 ग्राम भनेपछि बच्यो कति ग्राम बचेको HCl त यहाँबाट आइहाल्यो रिमेनिङ भनेको 1.35 ग्राम HCl त बच्यो भनेपछि जो पहिला सकियो भने रियाक्सन स्टप भयो यो सकियो भने रियाक्सन स्टप भयो अब बचेको HCl ले रियाक्सन गर्दैन किनकि क्याल्सियम कार्बोनेट छैन भने रियाक्सन कसको कारणले स्टप भयो सकिनेको कारणले त पहिला कुन सकियो क्याल्सियम कार्बोनेट भनेको लिमिटिङ रिएजेन्ट कुन रहेछ यसमा त लिमिटिङ रिएजेन्ट पहिला कुन सकियो क्याल्सियम कार्बोनेट किन यो 5 ग्राम क्याल्सियम कार्बोनेटलाई रियाक्सन गर्न 3.65 ग्राम मात्रै HCl चाहियो पुरै रियाक्सन गर्न भनेपछि तर 5 ग्राम HCl छ यहाँ 5 ग्राम पुरै युज भएन बच्छ कुन रियाक्टेन्ट HCl भनेपछि पहिला सकियो कुन क्याल्सियम कार्बोनेट देयरफोर दिस CaCO3 इज लिमिटिङ रिएजेन्ट
वाइ दिस इज कल्ड लिमिटिङ रिएजेन्ट भन्छ। वाइ किन भन्छ लिमिटिङ रिएजेन्ट त? यो सकिएपछि फर्दर रियाक्सन हुँदैन भनेको रियाक्सनलाई स्टप गर्ने काम यसले गर्छ। देयरफोर दिस इज लिमिटिङ रिएजेन्ट। र जुन बचो कुन HCl कहिलेकाहीँ भन्छ एक्सेस HCl एक्सेस रिएजेन्ट। त एक्सेस रिएजेन्ट भनेको बचेको रिएजेन्ट को रहेछ? HCl रहेछ। यो कम्प्लिट भयो भने यसमा अब अरू क्वेसनहरू सोध्छ। जस्तो एउटा क्वेसन सल्भ गरे व्हाट इज लिमिटिङ रिएजेन्ट एन्ड व्हाट इज एक्सेस रिएजेन्ट। जो पहिला सकिन्छ त्यो लिमिटिङ र जो बच्छ त्यो के हो? एक्सेस रिएजेन्ट। र अब जति पनि क्याल्कुलेसन सोध्छ अरू क्याल्कुलेसनहरू हामी हेर्दैछौँ। लिमिटिङ कम्प्लिट, लिमिटिङ CaCO3 कुन रहेछ? CaCO3 भनेपछि एक्सेस कुन रहेछ? HCl। र यो देखि बाहेक जति पनि अरू क्याल्कुलेसन जति सोध्छ लिमिटिङमा त्यसबाट कहाँबाट गर्नुपर्छ? लिमिटिङ रिएजेन्टबाट। सल्भ कहाँबाट गर्ने? लिमिटिङ रिएजेन्टबाट। एक्सेसबाट क्याल्कुलेसन गर्न पाइँदैन। जो सकियो पहिला त्योबाट गर्नुपर्छ। र यहाँ लिमिटिङ रिएजेन्ट के छ? CaCO3 छ। CaCO3 छ भने यसैबाट अरू जति क्वेसन सोध्छ त्यो क्याल्कुलेसन गर्नुपर्छ। जस्तो म एक दुईटा देखाउँछु। अर्को के भनिदियो? फाइन्ड विच वान इज लिमिटिङ रिएजेन्ट एन्ड वाइ। दिस इज कम्प्लिट। क्याल्कुलेट द मास अफ CaCl टु फर्म। मास अफ CaCl2 फर्म्ड। कति CaCl2 बन्छ? 111 ग्राम। यो होइन, यो त स्ट्यान्डर्ड इक्वेसन हो। अब विच वान लिमिटिङ रिएजेन्ट? क्याल्सियम कार्बोनेट भनेपछि यहाँ कति ग्राम? 100 ग्राम CaCO3। यो किन लिएको? जहिले लिमिटिङबाट क्याल्कुलेसन हुन्छ। 100 ग्राम CaCO3 ले कति ग्राम क्याल्सियम क्लोराइड दियो? स्ट्यान्डर्ड इक्वेसनमा 111 ग्राम CaCl2। हामीलाई कति ग्राम बन्छ निकाल्नु छ त? कम्प्लिट रियाक्सन कति ग्राम क्याल्सियम कार्बोनेटको भयो? 5 ग्रामको। त 1 ग्राम CaCO3 111/100। अब 5 ग्रामले कति दिन्छ? किनकि जम्मा रियाक्सनमा युज भएको त 5 ग्राम क्याल्सियम कार्बोनेट हो। 100 ग्रामले 111 ग्राम, 5 ग्रामले कति दिन्छ? 111/100 मल्टिप्लाई 5 इक्वल्स टु, यसको अब म डाइरेक्ट क्याल्कुलेसन देखाउँछु, 5.55 ग्राम CaCl2 बन्दो रहेछ। क्लियर? यहाँ के बुझ्नु पर्यो? लिमिटिङबाट क्याल्कुलेट गर्नु पर्यो। अनि यो कन्डिसनमा भन्दैछ कति ग्राम CaCl2 बन्छ। त स्ट्यान्डर्ड इक्वेसन विच वान लिमिटिङ? CaCO3। जहिले लिमिटिङबाट क्याल्कुलेसन 100 ग्रामले 111 ग्राम CaCl2 दिन्छ। हामीलाई जम्मा रियाक्सन गराउनु कति छ? 5 ग्राम भनेपछि यहाँ कति भयो? 5 ग्रामले 5.55 ग्राम CaCl2 दिँदो रहेछ। त्यस्तै अर्को, हाउ मेनी नम्बर अफ वाटर मलिक्युल्स आर प्रोड्युस? how many number of water molecule? र यहाँ के भनेको छ? क्वेसन बुझ्नु पर्यो। हाउ मेनी नम्बर अफ वाटर मलिक्युल, नम्बर अफ वाटर मलिक्युल निकाल्नु छ। र 1 मोल, मैले अघि भने मोलको कन्सेप्ट क्लियर हुनु पर्यो। 1 मोल इक्वल्स टु 6.023 इन्टु 10⁻23 हुनु पर्यो। अनि यति हुनु पर्यो। यहाँ कति मोल वाटर बनेको छ त्यो हेर्नु पर्यो। विच वान लिमिटिङ? CaCO3। त 100 ग्राम क्याल्सियम कार्बोनेटले 18 ग्राम वाटर दियो। 18 ग्राम वाटर भनेको 1 मोल वाटर। पहिला मोल निकाल्नु पर्यो। 100 ग्राम CaCO3 इक्वल्स टु कति? 1 मोल H2O। यो स्ट्यान्डर्ड इक्वेसनमा एउटा वाटर बनेको छ, यो एउटा हैन 1 मोल हो।
र 100 ग्राम क्याल्सियम कार्बोनेट लिमिटिङ हो भनेपछि 100 ग्राम क्याल्सियम कार्बोनेट गिभ 18 ग्राम भनेको 1 मोल वाटर। तर हाम्रो रियाक्सनमा कन्डिसनमा कति ग्राम CaCO3 दिएको छ 5 ग्राम भनेपछि 5 ग्राम CaCO3 इक्वल्स टु 1/100 मल्टिप्लाई 5 इक्वल्स टु यहाँ यति मोल H2O आयो, मोल आयो। तर हामीलाई नम्बर निकाल्न भनेको छ, मोल आयो भने नम्बर 1 मोल इक्वल्स टु यतिवटा नम्बर एभोगाड्रो नम्बर हुन्छ। अब मोल आइदियो भने अब हामी के निकाल्न सक्छौँ नम्बर, यति मोल आयो 1 मोल इक्वल्स टु यति। अब यहाँ मोल आयो, यो मोल आयो भने यो 20। अब यसले यहाँ गऱ्यो भने यो मोल आउँछ या यति किन गर्नु, यो डाइरेक्ट हामी क्याल्कुलेट गर्न सक्छौँ भनेपछि 1 मोल इक्वल्स टु 6.023 इन्टु 10⁻23 कति मोल रहेछ यति मोल। त्यो 5/100 आएको छ यहाँ, 5/100 मोल इक्वल्स टु कति आयो 6.023 इन्टु 10⁻23 मल्टिप्लाई यो 5/100 कति आउँछ यो हेर्नु पर्यो। (5/100) 0.05 मोल कति रहेछ 0.05 मोल रहेछ भनेपछि यहाँ 1 मोल इक्वल्स टु यति। तर कति मोल वाटर बनेछ 0.05 इक्वल्स टु यति मल्टिप्लाई 0.05 इक्वल्स टु एन्सर कति आइदिन्छ यसको 3.01 इन्टु 10⁻22 कति एन्सर देखाउँछ क्याल्कुलेटर थिच्यो भने यति मोल अफ H2O देखाइदिन्छ। यो नम्बर अफ मोल भनौँ भने पहिला हाउ मेनी नम्बर मोल भनेको भाइ 0.05 मोल किन यो 1 मोल हो। 100 ग्रामले कति 1 मोल, लिमिटिङ कति छ 5 ग्राम, 5 ग्रामले कति दिन्छ 0.05 मोल र 1 मोल भनेको यति नम्बर, 0.05 मोल भनेको यति नम्बर। त्यस्तै यसमा यदि अर्को क्वेसन जोड दियो त अर्को क्वेसन के लिँदैछु जस्तो क्याल्कुलेट द भोल्युम अफ CO2 प्रोड्युस एट NTP। भोल्युम कति प्रोड्युस हुन्छ अघि मैले लेखेको थिएँ कुनै पनि 1 मोल ग्यासको केसमा मात्रै लाग्छ। जस्तो यो H2 लेख्यो भने 1 मोल हाइड्रोजन, O2 लेख्यो भने 1 मोल नाइट्रोजन, अक्सिजन, NH3 लेख्यो भने 1 मोल एमोनिया, CO लेख्यो भने 1 मोल कार्बन मोनोअक्साइड, CO2 लेख्यो भने 1 मोल कार्बन डाइअक्साइड। कुनै पनि 1 मोल ग्यासको NTP मा भोल्युम कति हुन्छ 22.4 लिटर हुन्छ भनेपछि यहाँ के बुझ्नु पर्यो यो 100 ग्रामले 1 मोल दिन्छ 44 ग्राम 1 मोल 22.4 लिटर भनेपछि 100 ग्राम CaCO3 इक्वल्स टु 100 ग्राम CaCO3 100 ग्राम CaCO3 इक्वल्स टु कति भयो 1 मोल। यसो गर्नु पर्यो 44 ग्राम CO2 भनेको कति हो 1 मोल CO2, 1 मोल भनेको कति हो 22.4 लिटर हो। अनि 100 ग्रामले कति लिटर दिँदो रहेछ यति भनेपछि 100 ग्राम CaCO3 ले यति लिटर, 1 ग्राम CaCO3 ले 22.4 डिवाइड बाई 100 अनि कतिको निकाल्नु छ 5 ग्राम हो लिमिटिङ, यो हो लिमिटिङ। 5 ग्रामले कति दिन्छ 22.4 बाई 100 मल्टिप्लाई 5 इक्वल्स टु कति आइदिन्छ 1.12 लिटर अफ CO2 एन्सर। मैले यति सल्भ गरेँ यसमा। यो एउटा क्वेसन बुझ्नु पर्यो लिमिटिङ रिएजेन्टमा। त्यस पछाडि म अरू पनि क्वेसनहरू 2-4 वटा सल्भ गरेर अपलोड गर्नेछु।